7% समाचारमा स्वागत छ। नमस्कार, म काभिल पौडेल। सुरु गरौँ 7% समाचार। बाजुराको बुढीगंगा नगरपालिकामा बिहीबार सम्पन्न भएको निर्वाचनको मतगणना जारी। शुक्रबार बिहान 8 बजेदेखि नै मतगणना सुरु गर्ने भनिए पनि करिब 4 घण्टापछि मात्र मतगणना भएको हो सुरु। बुढीगंगामा 13,659 जना मतदाता मध्ये 9,128 अर्थात् 66.83% भएको थियो मतदान। बुढीगंगामा मत वैशाख 30 गते मतदानका क्रममा बुथ कब्जा भएको भन्दै विरोध भएपछि निर्वाचन आयोगले बिहीबार पुनः गराएको हो निर्वाचन। बुढीगंगाको मेयरमा काङ्ग्रेसबाट रङ्कबहादुर खाती र नेकपा एमालेबाट रामबहादुर बानियाको रहेको छ उम्मेद्वारी। नेपालमा रहेका औद्योगिक क्षेत्रका 4 औद्योगिक प्रतिष्ठानहरूमध्ये 40% मात्रै उत्पादन क्षमताको पूर्ण उपयोग गर्ने गरेको केन्द्रीय तथ्याङ्क विभागको एक सर्वेक्षणले देखाएको उल्लेख। तथ्याङ्क विभागले शुक्रबार राष्ट्रिय औद्योगिक सर्वेक्षण 2076 को नतिजा गरेको हो सार्वजनिक। विभागको सर्वेक्षणले औद्योगिक क्षेत्रका 4 औद्योगिक प्रतिष्ठान मध्ये 39.9% उद्योग प्रतिष्ठानहरूले मात्रै पूर्ण उत्पादन क्षमता गरेको उल्लेख। उहाँले साना उत्पादनशील औद्योगिक प्रतिष्ठानहरूमा 10 जनाभन्दा कम व्यक्तिहरू संलग्न भएका मध्ये करिब 34% मात्र ऋण लिएको पाइएको गर्नुभयो उल्लेख। सर्वेक्षणले लकडाउनका समयमा उद्योगमा कार्यरत कर्मचारी तथा श्रमिकमाथि ठूलो आर्थिक शोषण भएको छ खुलासा। आज राति देशका केही ठाउँमा ठूलो वर्षाको सम्भावना रहेकाले विशेष सावधानी अपनाउन मौसमविदले गरेका छन् आग्रह। मौसमविदले आउँदो 24 घण्टाका लागि चेतावनी तथा परामर्श सूचना निकाल्दै सावधानी अपनाउन गरेका छन् आग्रह। आज राति प्रदेश 1, मध्य प्रदेश, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका केही ठाउँमा ठूलो वर्षाको सम्भावना रहेको मौसम विभागको आग्रह। राति लगातार जसो झरी पर्ने अनुमान, यसले गर्दा पहाडी क्षेत्रमा बाढी पहिरो र तराईमा डुबानको जोखिम रहेको मौसम विभागद्वारा चेतावनी। मनसुन थप सक्रिय हुने भएकाले आज रातिदेखि धेरै ठाउँमा पानी पर्ने अनुमान। मनसुनी न्यूनचापीय रेखा अहिले पश्चिमी भूभागबाट उत्तरतिर सर्दै गरेकाले पश्चिमी क्षेत्रमा धेरै पानी पर्ने अनुमान रहेको मौसमविदको भनाई। नेपालमा कोरोना भाइरसको संक्रमण पुनः लागेको छ उकालो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार यसअघि गत 26 फागुनमा देखिएको थियो 112 जनामा संक्रमण। हालसम्मै संक्रामक मानिएको ओमिक्रोनको भेरिएन्टको नयाँ उपप्रजाति BA.5 पुष्टि भएसँगै नेपालमा पनि 4थो लहर आउने जनस्वास्थ्य विज्ञहरूको आंकलन। केही हप्तादेखि दैनिक रूपमा संक्रमण दर दोब्बर रूपमा बढ्नुमा ओमिक्रोनको उपप्रजाति BA.5 प्रमुख जिम्मेवार रहेको जानकारी। पछिल्लो दिनमा नेपाल भारतको प्रवेश बिन्दुमा भेटिने संक्रमितको संख्या तुलनात्मक रूपले बढ़िरहेको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चुमनलाल दासको भनाई। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले विराटनगर महानगरपालिकाको निवर्तमान उपमेयर इन्दिरा कार्की सहित 9 जना विरूद्ध गरेको छ भ्रष्टाचारको मुद्दा दायर। अख्तियारले उनी सहित तत्कालीन प्रमुख प्रशासकीय अधिकृत, एकदेव अधिकारी, इन्जिनियर वडाध्यक्ष र उपभोक्ता समितिका अध्यक्ष समेत 9 जना उप विशेष अदालतमा गैर कानूनी लाभ तथा हानि पुर्याई भ्रष्टाचार गरेको सम्बन्धी गरेको हो मुद्दा दायर। मुद्दा दायर हुनेमा शहरी विकास महाशाखा प्रमुख इन्जिनियर गोपाल पोखरेल, इन्जिनियर पुष्पक प्रधान, सब इन्जिनियर इफ्तेखार अलाम, पोखरा पार्क निर्माणका उपभोक्ता समितिका अध्यक्ष बलदेव साहु सुडी, सचिव दिनानाथ आचार्य र कोषाध्यक्ष कल्पना घिमिरे तथा वडा नम्बर 15 का तत्कालीन वडा अध्यक्ष असलम आलम। पोखरीमा पार्क निर्माण कार्यमा उपभोक्ता समितिबाट वास्तविक रूपमा भए गरेको कार्यभन्दा बढी नभए नगरेको कार्य समेत नापी किताबमा चढाइएको पाइएको उल्लेख। उपभोक्ता समितिसँगको सम्झौता अनुसारका निर्धारित शर्त तथा मापदण्ड विपरीत ज्यामीद्वारा गर्नुपर्ने माटो फिलिङको कार्य रोलर मसिनद्वारा गराई उक्त कार्यलाई ज्यामीद्वारा गरेको आरोप। गैर कानूनी लाभ प्राप्त गर्ने बदनियतले कार्य सम्पन्न प्रतिवेदन तयार गरी महानगरपालिकामा पेश गरेको झुटा डोर हाजिर, गलत नापी किताब, भुक्तानी बिल र कार्य सम्पन्न प्रतिवेदन तयार गरी सो कागजातहरू स्वीकृत गरेको अख्तियारको आरोप। नेकपा एकीकृत समाजवादीको सचिवालय बैठकले पार्टीको तर्फबाट प्रतिनिधि सभाको प्रमुख सचेतकमा सरला यादवलाई गरेको छ मनोनयन। शुक्रबार पार्टी कार्यालयमा बसेको सचिवालय बैठकले यस्तो निर्णय गरेको पार्टीका प्रवक्ता जगन्नाथ खतिवडाको भनाई। बैठकले सुदूरपश्चिम प्रदेश कमिटी नेकपा एकीकृत समाजवादीको अध्यक्षमा पूर्व सांसद एवं पार्टी केन्द्रीय समितिका सदस्य हर्कबहादुर सिंहलाई जिम्मेवारी दिने निर्णय भएको गर्नुभयो उल्लेख। बैठकमा पार्टीका आन्तरिक जीवनमा व्यवस्थापन गर्नुपर्ने विषयमा समेत छलफल भएको प्रवक्ता खतिवडाको भनाई। बैठकमा मुलुक, सङ्घ र प्रदेशको निर्वाचनमय
हुन लागेको भन्दै आगामी निर्वाचनका बारेमा तयारी गर्ने कुरालाई पार्टीव्यापी रूपमा अघि बढाउने निर्णय भएको सम्मानित नेता खनालको भनाई। कोशी ब्यारेजमा जलचरका लागि बनाइएका दुईवटा फिस ल्याडर सञ्चालनमा नआउँदा डल्फिनलाई समस्या। जलचरका लागि बनाइएका दुईवटा फिस ल्याडर सञ्चालनमा नआउँदा डल्फिन कोशी ब्यारेज पार गर्न नपाएको जानकारी। कोशीमा रहेका 15 देखि 18 वटा डल्फिनहरू उक्त बाटो बन्द हुँदा ब्यारेज पार गर्न पाएनन्। कोशी टापु वन्यजन्तु आरक्षण केन्द्रका प्रमुख रामचन्द्र खतिवडाले हाल डल्फिन, माछा, घडियाल, गोही लगायतका जलचर प्राणीले कोशी ब्यारेज वार पार गर्न नसकेको जानकारी। 40-50 वर्ष अघि बनेको कोशी ब्यारेजको 6 नम्बर गेट र 52 नम्बर गेटमा बनेका फिस ल्यादर बन्द। प्रमुख जिल्ला अधिकारीलाई आफूहरूले भारतीय पक्षलाई सञ्चालनका लागि निर्देशन दिन अनुरोध गरिएको केन्द्रका प्रमुख खतिवडाद्वारा जानकारी। फिस ल्याडर सञ्चालनमा आए डल्फिनले र माछाले कोशी पार गर्न सक्ने तथा डल्फिन र माछाको संख्या बढ्ने उहाँले दिनुभयो जानकारी। नेपाल र भारतको सहमतिमा फिस ल्याडर बने पनि केही वर्ष सञ्चालनमा आएर भएको छ बन्द। सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले सबै क्षेत्रको संरचना गर्न सक्ने सरकारले वन क्षेत्रलाई हेला गरेको लगाएको छ आरोप। जनताले जोगाएको वनलाई जनताबाट नै वञ्चित गर्न खोजेको महासङ्घको आरोप। सरकारले सार्वजनिक गरेको वन ऐन 2076, संविधान, संघीयता, सामुदायिक वन र महिला अधिकार विरोधी व्यवस्थाहरू समावेश भएको भन्दै सामुदायिक वन उपभोक्ता महासङ्घले जनाएको थियो विरोध। महासङ्घको नेतृत्वमा भएको सड़क आन्दोलनका माध्यमबाट वन नियमावलीको अन्तिम मसौदामा सामुदायिक वन अधिकार गरेको थियो सुनिश्चित। वन नियमावली नीतिगत भ्रष्टाचार बढाउने गरी सामुदायिक वन 7 औं कार्यशाला गोष्ठीको घोषणापत्र विपरीत आएको र वन ऐन 2076 समेत विपरीतको भएको भन्दै वन नियमावली खारेज गर्न माग गर्नुपर्ने महासङ्घको भनाई। सबै क्षेत्रमा राज्यको पुनर्संरचना भएको तर वन क्षेत्रमा भने पुनर्संरचनामा हुन नसकेको महासङ्घकी अध्यक्ष भारती पाठकको तर्क। सामुदायिक वनको सफलताको सन्दर्भमा महिला तथा पुरुषको योगदान बराबर भएकाले कार्यसमितिमा कम्तीमा 50% महिला प्रतिनिधित्व हुने व्यवस्था भए तापनि उक्त व्यवस्थालाई हटाइएको महासङ्घको आरोप। छाता संगठनको रूपमा रहेको महासङ्घ र निजी वन लगायतले देशभर एकसाथ गरेका छन् विरोध सुरु। सरकारले स्थानीय समुदाय, महिला तथा संघीयता विरोधी वन नियमावलीलाई स्वीकृत गरेर राजपत्र प्रकाशित गरेको भन्दै महासङ्घले जलाएका थिए नियमावली। साताको अन्तिम कारोबार दिन नेप्से परिसूचकमा आएको छ गिरावट। सेन्सिटिभ इन्डेक्स 5.61 अङ्कले घटेको छ भने फ्लोट इन्डेक्स 2.50 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 2.28 अङ्कले घटेको उल्लेख। कारोबारमा आएका 217 कम्पनीको 30,63,000 किता सेयर 1,16,84,51,000 रुपियाँ बराबरको खरिद बिक्री भएको जानकारी। शुक्रबार नेप्सेका 13 बजे उपसमूहको घटेका छन् परिसूचक। वित्त, होटल तथा पर्यटन र व्यापार उपसमूहको परिसूचक 3% बढीले घटेको उल्लेख। सरकारको नियमित भुक्तानी शुक्रबारबाट गरिएको छ बन्द। महालेखा नियन्त्रकको कार्यालयले शुक्रबारबाट सरकारी भुक्तानी बन्द हुने गराएको हो जानकारी। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 नियमावलीको नियम 30 अनुसार भुक्तानी नहुने कार्यालयद्वारा जानकारी। केन्द्र सरकारको भुक्तानी रकम फ्रिज नहुने भनी लेखिएको बाहेक अन्य भुक्तानी आर्थिक वर्ष सक्नुभन्दा 7 दिन अगावै बन्द हुने उल्लेख। दुई अनुरूप केन्द्र सरकारले जरुरी खर्च गर्नु परे बाहेक अन्य कामकाजका लागि भुक्तानी बन्द हुने महालेखा नियन्त्रकको कार्यालयले सूचनामा गरेको हो उल्लेख। चीनले तिब्बतको कुनै पनि मामिलामा नबोल्न भारतलाई दिएको छ चेतावनी। तिब्बतका धर्मगुरु दलाई लामाको जन्मदिनको अवसरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बधाई तथा शुभकामना दिएपछि चीनले धर्मगुरुलाई उचालेर चीनको आन्तरिक मामिलामा नजर नलगाउन दिएको हो चेतावनी। चिनिया विदेश मन्त्रालयका प्रवक्ताले पत्रकार सम्मेलनमा तिब्बतको बारेमा बोल्दा भारतले चीनको आन्तरिक मामिला र चीनसँग भएका सम्झौताको स्मरण गर्नुपर्ने गर्नुभयो उल्लेख। गोली लागि गम्भीर घाइते भएका जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको भएको छ हत्या। गोली लागि गम्भीर घाइते भएका आबेको उपचारका क्रममा भएको हो निधन। शुक्रबार बिहान नारा सहरमा आयोजित एक कार्यक्रममा सहभागी भइरहेको समयमा आबेमाथि 2 पटक गोली भएको थियो प्रहार। अग्नि तथा प्रकोप व्यवस्थापन एजेन्सीले भने आबेको घाँटीको दाहिने भागमा गोली लागेको र छातीको देब्रे भागमा रगत बग्ने गरेको थियो पुष्टि। प्रधानमन्त्री फुमियो किसिडाले पश्चिमी सहर नारामा भएको गोलीकाण्डलाई जापानको लोकतन्त्रको जगमा अस्वीकार्य आक्रमण भएको भन्दै गर्नुभएको छ निन्दा। प्रहरीले गोली चलाएको आशंकामा 41 वर्षीय व्यक्तिलाई गरेको छ पक्राउ। प्रहरीका अनुसार संदिग्ध व्यक्ति आफू आदिसँग असन्तुष्ट रहेको र उहाँलाई मार्न चाहेको गराइएको छ जानकारी। चिनिया
विदेश मंत्री वांगी र भारतीय विदेश मंत्री सुब्रमण्य जयशंकर बीच इंडोनेशिया को पर्यटकीय शहर बारी में भएको छ भेटवार्ता। G20 को सम्मेलन में सहभागी हुन इंडोनेशिया को बारी पुगेका छन्। सोही क्रम में उनीहरुका बीच में भएको हो भेटवार्ता। भेटका क्रम में विशेषगरी हाल का दिन में युक्रेन में विकसित भएको परिस्थिति का बारे में कुराकानी भएको जानकारी। चिनिया विदेश मन्त्रीले अहिलेको अवस्थामा युक्रेनमा युद्ध गर्ने र सेट युद्धको जस्तो अवस्था निकाल्ने भन्दा पनि दुवैतर्फबाट वार्ताको प्रक्रिया अगाडि बढाउनु पर्नेमा दिइएको छ जोड। रुसले युक्रेनमाथि हमला राखेको छ जारी। गत महिनादेखिको यो युद्धका कारण रुस र युक्रेन दुवैलाई राम्रो नगरेको भन्दै दुई देशले आक्रमणलाई नभएर वार्ताको प्रक्रिया थाल्नु पर्नेमा चिनिया विदेश मन्त्रीले दिएका थिए जोड। घरेलु टोली इङ्ल्यान्ड विरुद्धको पहिलो टी20मा भारत विजयी। साउथहैम्पटन में बिहार राति भारत ने इंग्लैंड 50 रन ने हरायो। इस जीत संगे तीन खेल को सीरीज में भारत ने बनाया 1-0 को अग्रता। इंग्लैंड का लागी मुइन अली ने सर्वाधिक 36 रन जोड़ा। हैरी ब्रोक ने बनाया 28 रन। गंडकी प्रदेश में आयोजना होना लगे नवौ राष्ट्रीय खेलकूद प्रतियोगिता 2079 को मूल आयोजक समिति को पहिलो औपचारिक बैठक ने प्रतियोगिता को संचालन निर्देशिका जारी। काठमाडौँमा शुक्रबार बसेको मूल आयोजक समिति को औपचारिक बैठक ने प्रतियोगिता को संचालन का लागि निर्देशिका गरेको हो जारी। प्रतियोगिता पोखरा में असोज 28 देखि कार्तिक 3 गते सम्म आयोजना गर्ने रहेको छ तालिका। राष्ट्रीय खेलकूद परिषदले लोगो र मस्कट पनि गरिसकेको छ सार्वजनिक। मूल आयोजक समिति में 27 सदस्य र राष्ट्रीय खेलकूद परिषद का सदस्य सचिव नै समिति को सदस्य सचिव को रूप में रहने निर्देशिका में गरिएको छ उल्लेख। नवौ राष्ट्रीय खेलकूद का लागि बजेट विकासमा भएको र कुनै पनि हालतमा प्रतियोगिता सञ्चालन हुने युवा तथा खेलकूद मन्त्री गहतराजले गर्नुभयो उल्लेख। यसअघि जेठमा हुने भनिए पनि विभिन्न समस्याका कारण प्रतियोगिता सारिएको थियो। प्रतियोगितामा 36 खेलमा प्रतिस्पर्धा हुनेछ भने दुईवटा खेल प्रदर्शनीको रूपमा आयोजना हुने जानकारी। भारतमा आयोजना हुने साफ अन्डर-20 च्याम्पियनसिपका लागि यति बेला युवा टोली बन्द प्रशिक्षणमा। मुख्य प्रशिक्षक मेघराज केसीले खुला प्रतिस्पर्धाबाट खेलाडी छनौट गरी भारत में आयोजना होने प्रतियोगिता का लागि बिहान र बेलुका गराइरहेका छन् प्रशिक्षण। कड़ा मेहनत गरिरहेको युवा टोलीले साथमा इतिहास रच्ने रणनीति का साथ तैयारीलाई दिइरहेका छन् तीव्रता। देशभरबाट खुला प्रतिस्पर्धा गराई अखिल नेपाल फुटबल संघले अन्डर-20 टोलीको गरेको छ निर्माण। सोही छनौटबाट अहिले 30 खेलाडीले दिनहुँ गरिरहेका छन् अभ्यास। ललितपुर स्थित एन्फा कम्प्लेक्समा उनीहरूले राम्रो नतिजाको खोजीमा अभ्यासलाई तीव्रता दिइरहेको उल्लेख। मुख्य लक्ष्य साफ अन्डर-20 प्रतियोगिता में राम्रो गर्ने रहेको जानकारी। खिलाड़ी सनोदेखि प्रारम्भिक टोली निर्माण का लागि मेहनत गरेका मुख्य प्रशिक्षक मेघराज केसीले खिलाड़ी को अभ्यासबाट आफू सन्तुष्ट रहेको र राम्रो नतिजा ल्याउनेमा आशावादी भएको गर्नुभएको छ जिकिर। प्रशिक्षक केसीले खुला प्रतिस्पर्धाबाट 700 खिलाड़ीबाट गरेका थिए 41 खिलाड़ी छनौट। कोरोना महामारी का कारण समूह का कार्यक्रम नहुँदा अहिलेको अन्डर-20 समूहलाई सहयोगी टोली खुला प्रतिस्पर्धाबाट लिएको जानकारी। बनेको टोलीलाई साफ अन्डर-20 को प्रतियोगितामा खेलाएर अनुभव दिलाउनु पर्ने बाध्यता अहिलेको अवस्था रहेको प्रशिक्षक केसीको भनाई। जुलाई 25 देखि अगस्त 5 सम्म हुने च्याम्पियनसिपमा आयोजक भारत, नेपाल, मालदिव, श्रीलंका र बंगलादेशले जनाउँदैछन् सहभागिता। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।